Hello friends, welcome to the part second of the lung cancer and welcome to the all of you to my channel. And in this part we will basically talk about the peripheral lung cancer. So peripheral lung cancer basically involve the two cancer, that is adenocarcinoma of the lung and large cell carcinoma of the lung. So adenocarcinoma comprises overall 35% of the all lung cancer, whereas the large cell cancer comprises only 5 to 10% of the all lung cancer. The adenocarcinoma is basically common in females, common in non-smoker. यो हेरेर अब स्मोकिङ गर्ने मान्छे खुसी नहुने, किनभने अर्को क्यान्सर तपाईले समात्छ नि त, हैन? सो एडनोकार्सिनोमा फिमेल र नन स्मोकरलाई बढी हुन्छ एन्ड बेसिकली एसोसिएटेड विथ द केरास एन्ड इजीएफआर अन्कोजिनको म्युटेसन. सो केरास र इजीएफआर बोथ आर अन्कोजिन्स र यो अन्कोजिनहरुको म्युटेसन भयो भने दे विल अल्टिमेटली लिड टु द एडिनोकार्सिनोमा अफ द लङ. सो स्मोकिङ नगर्नेमा हुन सक्छ, फिमेलमा हुन सक्छ. सो इफ द पर्सन इज फिमेल and if she is a non-smoker and if she is having the symptom of the lung cancer, then you should suspect adenocarcinoma. Basically the adenocarcinoma occur at the periphery of the lung, that is near the pleura. Basically involve the basically यो क्यान्सरहरुले के गर्छ त हेर्नु त, यो पेरिफेरीमा इन्भल्भ गरिरहेछ. युजुअली सेन्ट्रल पार्टहरु चाहिँ इन्भल्भ हुँदैन. बेसिकली इट डु नट इन्भल्भ द मेन ब्रोन्काइहरुलाई इन्भल्भ गर्दैन. यसले बेसिकली एल्भियोलाइहरुलाई इफेक्ट पारेर हुन्छ. कसलाई इफेक्ट पार्छ त? एल्भियोलाइहरुलाई इफेक्ट पार्छ. ठीक छ. सो अब हामी चाहिँ एडिनोकार्सिनोमा के बारेमा अलि डिटेलमा कुरा गर्छौं. सो अब एडिनोकार्सिनोमा जुन छ, बेसिकली दिस ट्युमर इज एट द एपेक्स अफ दिस ट्युमर एट द पेरिफेरी अफ द लङ. र पेरिफेरी अफ द लङमा हुँदाखेरि दिस इज आउटसाइड लेयर दैट इज कल्ड आउटर प्लुरा. सो यो के हो त? प्लुरा हो. एन्ड द ट्युमर क्यान हैव द हेमरेज एन्ड द हेमरेजिक फ्लुइड मे कम टु द प्लुरा. र हेमरेजिक फ्लुइड केमा आयो? प्लुरामा आयो भने दैट क्यान अल्टिमेटली कज द प्लुरल इफ्युजन. के गर्न सक्छ त? प्लुरल इफ्युजन गर्न सक्छ. बेसिकली अल्सो नोन एज हेमोथोरेक्स. सो बेसिकली द ट्युमर क्यान कज हेमोथोरेक्स, दैट इज अ प्लुरल इफ्युजन. किनभने पेरिफेरीमा छ भने पेरिफेरलबाट अब यहाँ जुन जहाँ हेमरेज जहाँ चाहिँ के हुन्छ, जहाँ ट्युमर छ, द ट्युमर मे हैव द नेक्रोसिस. ट्युमरमा के हुन सक्छ त? नेक्रोसिस हुन सक्छ. किनभने द ग्रोइङ प्याटर्न डज नट मिट द ब्लड सप्लाई. किनभने जति धेरै ग्रोथ हुन्छ सेल, त्यो अनुसारको ब्लड सप्लाई हुँदैन. त्यही भएर त्यो ठाउँमा नेक्रोसिस डेभलप हुन्छ र त्यो ठाउँमा हेमरेज हुन्छ. र त्यही भएर ट्युमरमा जुन हेमरेज हुन्छ, सो हेमरेजिक फ्लुइड क्यान कम टु द प्लुरा नाउ, किनभने प्लुरा नजिकमै छ. एन्ड द्याट क्यान कज द प्लुरल इफ्युजन. एन्ड दिस प्लुरल इफ्युजन, एउटा त कुरा भयो कि प्लुरल इफ्युजन हुन सक्छ. अर्को कुरा के हुन सक्छ? द ट्युमर मे एक्चुअली कज द ब्लिडिङ एन्ड द ब्लिडिङ मे अल्सो इन्भल्भ द ब्रोङ्कस. किनभने अब स्मल ब्रोन्काइहरु जुन हुन्छ त्यो चाहिँ पेरिफेरीसम्म पनि आएको हुन्छ. सो स्मल ब्रोन्काइ र ब्रोन्कियल्स क्यान हैव द हैन, अब त्योहरु इन्भल्भ हुन सक्छ ट्युमरमा. सो ट्युमर क्यान इन्भल्भ स्मलर ब्रोन्काइ एन्ड ब्रोन्कियल्स, हैन? स्मलर ब्रोन्काइ र ब्रोन्कियल्सहरुले ट्युमरले इन्भल्भ गर्न सक्छ. र कुनै पनि ब्रोन्काइ र ब्रोन्कियल्स यदि इन्भल्भ भयो भने त्यहाँ के हुन सक्छ? त्यहाँ हुन सक्छ त्यसको अब्स्ट्रक्सन. के हुन सक्छ? अब्स्ट्रक्सन हुन सक्छ. र ब्रोन्काइहरुको अब्स्ट्रक्सन भयो भने के हुन सक्छ त? अल्टिमेटली देयर विल बी द एयरवे को प्यासेज के हुन्छ त? इट मिन्स एयरवे प्यासेज ब्लक भयो भनेपछि यहाँ पनि के हुन सक्यो त? रेस्पिरेटरी डिफिकल्टी हुन सक्यो. सो यहाँ पनि के भयो त? रेस्पिरेटरी डिफिकल्टी हुन सक्यो. र दिस क्यान कज द डिस्निया अर द सर्टनेस अफ ब्रेथ. सो मान्छेलाई सर्टनेस अफ ब्रेथ, डिस्निया यहाँ पनि हुन सक्छ. किनभने एउटा कुरा के छ कि द एल्भियोलाई आर एफेक्टेड मोस्टली इन द एडिनोकार्सिनोमा. के एफेक्टेड हुन्छ भनेपछि एल्भियोलाई एफेक्टेड हुन्छ. र व्हेनेभर देयर इज एल्भियोलाई आर एफेक्टेड, देन एक्चुअली एयर एक्सचेन्ज हुने मेन कुरा नै एल्भियोलाई हो. सो एल्भियोलाइहरु नै यदि एफेक्टेड छ भने, यो एल्भियोलाइहरु नै एफेक्टेड छ भने अब के हुन सक्छ त? एयर एक्सचेन्ज हुन राम्ररी पाउँदैन र त्यो कारणवश पनि के हुन सक्छ त? हाइपोक्सिया हुन्छ र त्यसले गर्दाखेरि डिस्निया गराउन सक्छ. सो एउटा भयो डिस्निया, अर्को भयो प्लुरल इफ्युजन. अर्को के हुन सक्छ कि त यहाँ पनि ब्लिडिङ भइरहेछ र ब्लिडिङ क्यान अकर इन द स्मलर ब्रोन्काइ र त्यहाँबाट पनि के हुन सक्छ? कफ आउट भएर हेमोप्टाइसिस हुन सक्छ. सो यहाँ पनि के हुन सक्छ? कफ एन्ड हेमोप्टाइसिस यहाँ पनि हुन सक्छ. ठीक छ.
अब लेट सपोज कि यहाँ जुन प्लुरल इफ्युजन हुन्छ त्यो प्लुरल इफ्युजन यति म्यासिभ प्लुरल इफ्युजन छ कि द्याट क्यान एक्चुअली कोल्याप्स द लङ र यति बेला जुन लङ कोल्याप्स गरे भने द मेडियास्टिनम विल सिफ्ट टुवार्ड्स द अपोजिट साइड, यति बेला सेम साइड नसिफ्ट भएर अपोजिट साइड सिफ्ट हुन खोज्छ। ठिक छ। सो प्लुरल इफ्युजनले गर्दाखेरि के हुनसक्छ, म्यासिभ प्लुरल इफ्युजन छ भने जुन रेयर हुन्छ, सो म्यासिभ प्लुरल इफ्युजन भएर लङलाई कोल्याप्स पनि गर्न सक्छ र लङ कोल्याप्स भयो भने मेडियास्टिनल सिफ्ट टु द अपोजिट साइड। सो वी क्यान सी द्याट प्लुरल इफ्युजन भयो, कफ हेमोप्टाइसिस भयो, डिस्निया हुन सक्यो, रेस्पिरेटरी प्रब्लमहरू हुन सक्यो। अब एक्चुअली स्पेशल एडिनोकार्सिनोमाको एउटा के केस छ कि यदि एडिनोकार्सिनोमा अकर एट द एपेक्स अफ द लङ, अब पेरिफेरीमा त एपेक्स पनि पर्यो, सो यहाँ यदि एपेक्स अफ द लङमा एडिनोकार्सिनोमा एराइज भयो भने दिस एडिनोकार्सिनोमा इज नोन एज पानसिङ-तोमर, सरी पानसिङ-तोमर होइन, पेनकोस्ट ट्युमर, पेनकोस्ट ट्युमर। So the adenocarcinoma that arises at the apex of the lung, apex of lung मा lung को apex मा जुन adenocarcinoma arise हुन्छ त्यसलाई भन्छ पेनकोस्ट ट्युमर। and this पेनकोस्ट ट्युमर may lead to several features। हेरौँ के फिचर लिएर आउँछ। अब हेर्नुस्, लेट्स सपोज कि दिस इज अ लङ एन्ड दिस इज अ ट्र्याकिया हैन, दिस इज ट्र्याकिया, दिस इज ब्रोन्काई एन्ड लेट्स सपोज कि ट्युमर इज अकर इन द एपेक्स अफ द लङ एन्ड यसलाई हामीले के भनेको थियौँ त, पेनकोस्ट ट्युमर भनेको थियौँ। ठिक छ, यसमा केही प्रब्लम छैन। अनि लेट्स सपोज कि यो फर्स्ट रिब हो र यो क्लाभिकल हो। एक्चुअली के हुन्छ कि देयर आर सम भेसल्स व्हिच कम इन बिट्विन द फर्स्ट रिब एन्ड क्लाभिकल। So there are some vein, the artery and the nerve. So actually के हुन्छ, एक्जिलातिर आउने आर्टरी, वेन, नर्भ जुन हुन्छ, दे बेसिकली पास इन बिट्विन द क्लाभिकल एन्ड द फर्स्ट रिब। सो क्लाभिकल र फर्स्ट रिबको बिचमा चाहिँ पास हुने हुन्छ एक्जिलरी वेन, एक्जिलरी नर्भ, एक्जिलरी आर्टरीहरू पास गर्छन् हैन। अब यो यहाँ पास गरिरहेका हुन्छन्। सो यो एउटा यहाँ चाहिँ एउटा यो क्लाभिकल र के भन्छ फर्स्ट रिबको बिचमा जुन स्पेस छ, दिस स्पेस इज नोन एज थोरासिक आउटलेट। यसलाई के भन्छ त, थोरासिक आउटलेट भन्छ। एन्ड वेन एभर एनी ट्युमर कम्प्रेसेस, लेट सपोज कि कुनै ट्युमर छ, दिस ट्युमर यो ट्युमर के भयो त, ग्रो गर्यो र ग्रो गरेर यसले के गर्यो, रिबलाई डिस्ट्रोय गरिदियो। के गर्यो त, रिबलाई डिस्ट्रोय गर्यो। रिबलाई डिस्ट्रोय गर्दा गर्दै इट क्यान कम्प्रेस द दिस स्ट्रक्चर्स द्याट इज एक्जिलरी भेन, आर्टरी एन्ड नर्भ। एन्ड इफ दिस स्ट्रक्चर अल्सो गेट कम्प्रेस्ड देन देयर विल बी द सिम्टम्स लाइक, सिम्टमहरू के हुन्छ त, ह्यान्डमा चाहिँ अब नमनेस र टिङ्लिङहरू डेभलप हुन्छ, नमनेस एन्ड टिङ्लिङ डेभलप हुन्छ, किनभने ह्यान्डमा सप्लाई गर्ने आर्टरी, भेन, नर्भ सबै चाहिँ के भयो, कम्प्रेस भयो र त्यति बेला जे फिचर्स हुन्छ एलोङ विथ द फिचर्स अफ ह्यान्ड, दे आर अल्सो नोन एज थोरासिक आउटलेट सिन्ड्रोम। के त, थोरासिक आउटलेट सिन्ड्रोम हैन। सो मैले के भने कि जो पेनकोस्ट ट्युमर छ, द्याट पेनकोस्ट ट्युमर क्यान फर्स्ट अफ अल डिस्ट्रोय द रिब्स। सो एउटा काम के गर्छ, यसले रिब डिस्ट्रोय गर्छ। एन्ड नाउ इट क्यान एक्चुअली कम्प्रेस द स्ट्रक्चर्स अफ थोरासिक आउटलेट। सो यसले के गराउन सक्छ, थोरासिक आउटलेट सिन्ड्रोम गराउन सक्छ, थोरासिक आउटलेट सिन्ड्रोम गराउन सक्छ, जुनमा यसले के गर्छ, बेसिकली ह्यान्डमा सप्लाई हुने आर्टरी, भेन, नर्भहरूलाई कम्प्रेस गरिदिन्छ र त्यसको कारणले ह्यान्डमा नमनेस र टिङ्लिङ सेन्सेसनहरू, ह्यान्डमा विकनेस जस्तो डेभलप हुन्छ। दिस इज नोन एज थोरासिक आउटलेट सिन्ड्रोम, किनभने यो स्पेसलाई के भन्छ, थोरासिक आउटलेट भन्छ। सो हियर इज वी हेभ द पिक्चर। सो इन दिस पिक्चर you can see the clavicle and this is the first rib हैन, sorry this is the first rib, let me show you, this is a clavicle, this is a first rib र clavicle र first rib को बिचमा हेर्नुस् त, तपाईले के छ कि यहाँ चाहिँ यसरी चाहिँ अब आर्टरी, भेन, आर्टरी, नर्भ्सहरू चाहिँ गइराछ हैन, र यो चाहिँ यो रिजनमा यहाँ देखिरहेको छु मैले हैन। सो फर्स्ट रिब र क्लाभिकल को बिचमा भेन, आर्टरी, नर्भ गइराछ। दिस स्पेस इज न्यारो स्पेस नोन एज थोरासिक आउटलेट स्पेस। एन्ड यो स्पेसको स्ट्रक्चर्सहरू वेन एभर गेट कम्प्रेस्ड देन देयर विल बी द थोरासिक आउटलेट सिन्ड्रोम। सो पेनकोस्ट ट्युमरले के गर्न सक्छ, फर्स्ट रिबलाई डिस्ट्रोय गरेर यो स्पेसलाई कम्प्रेस गर्न सक्छ र त्यही भएर चाहिँ पेनकोस्ट ट्युमरमा थोरासिक आउटलेट सिन्ड्रोम हुन्छ। So you can see the Pancoast tumor basically can cause the rib destruction. Pancoast tumor भनेको adenocarcinoma of lung at the apex, and
Another thing that the Pancoast tumor can do is कि Pancoast tumor can compress the ipsilateral sympathetic chain of ganglion, especially the sympathetic fiber which are going to the face and the eye. So let's suppose कि we have the these are the lungs and these are the sympathetic chain. So this is a right side sympathetic chain and this is a left side sympathetic chain. And let's suppose that there is a tumor, Pancoast tumor, at the apex of the lung, and this tumor can compress the sympathetic chain of ganglion. And when it compresses the sympathetic chain of ganglion, the sympathetic fibers which are going to the eye and which are going to the face will get affected. ठीक छ? Sympathetic chain of ganglion बाट फाइबरहरू एक्चुअली आई र फेसमा जान्छन् र आई र यहाँ यो ठाउँबाट आई र फेसमा जान्छन्, सबै ठाउँको सबैमा जान्छन्। तर स्पेशली पेनकोस्ट ट्युमरले अरू सिम्पेथेटिक फाइबरलाई नएफेक्ट गरेर एक्चुअली त्यो पोइन्टमा सिम्पेथेटिक गेङ्ग्लियोनको त्यो पोइन्टमा एफेक्ट गर्छ जसले चाहिँ आई र फेसहरूलाई सप्लाई गर्छ र द्याट्स वाइ द पर्सन विल ह्याभ द हर्नर syndrome. The person will have Horner syndrome. So what is Horner syndrome? So Horner syndrome is nothing, especially it is OSP. It is OSP. So what is OSP? OSP means ocular sympathetic paralysis. Ocular sympathetic paralysis. So basically the Pancoast tumor will compress the sympathetic chain of ganglion, and from where the sympathetic fibers, these are the sympathetic fiber going to the face and going to the eyeball structures. And basically when these fibers get affected, these sympathetic fibers get affected by the Pancoast tumor, then there will be ocular sympathetic paralysis, and this condition is known as Horner's syndrome. So what are the things that are included under Horner syndrome? So in Horner syndrome, basically there is a main three things: meiosis, ptosis and facial. So the person will have the meiosis, the ptosis, the facial anhidrosis and enophthalmos all in the affected sides. यानी कि राइट साइड तिरको यदि सिम्पैथेटिक फाइबर एफेक्टेड छ भने राइट साइड को आईमा मायोसिस हुन्छ, राइट साइड के आईमा टोसिस हुन्छ, राइट साइड के आईमा फेसियल, राइट साइड को फेस तिर फेसियल एनहाइड्रोसिस हुन्छ र इनोप्थाल्मस हुन्छ. सो दिस यी चारवटै फिचर हुन्छ. सो एकचोटी पीजी इन्ट्रान्स एक्जाममा देयर वाज अ क्वेशन आस्क्ड that which one of the following is not a feature of Horner syndrome, and these four options were given. So कुन चाहिँ Horner syndrome को feature होइन, and the answer was enophthalmos. But you studied here कि enophthalmos is also one of the feature of Horner syndrome. So यो यस्तो किन त, I will tell you. So first you should understand कि meiosis means pupilloconstriction. So pupil constriction. So what is pupil? So this is the, let's suppose this is the eyeball and this is the cornea, and this structure is basically the pupil. ठीक छ? So your pupil actually के हुन्छ त constrict हुन्छ. ठीक छ? Whenever there is a Horner syndrome, this pupil get constricted. ठीक छ? Ptosis. What is ptosis? Ptosis means the dropping of the eyelids. Dropping of eyelids. That is, normally the eyelid should actually cover, the upper eyelid should cover actually the 2 mm of cornea, and the lower eyelid should just touches the lower eyelid just touch the cornea. ठीक छ? अप्पर आइलिडले कर्नियाको 2 mm जति इन्भल्भ गर्छ, लोअर आइलिडले जस्ट टच गर्छ कर्नियामा. इफ ग्रेटर देन 2 mm सम्म यदि आइलिड ड्रप भयो भने दिस कन्डिसन इज नट टोसिस. सो टोसिस हुन्छ. अर्को फेसियल एनहाइड्रोसिस भनेको देयर विल बी एक्चुअली डिक्रिज्ड फेसियल स्वेटिङहरू आउन कम भइहाल्छ, यानी फेसहरूबाट पसिना आउँदैन. अर्को इनोप्थाल्मस भनेको देयर विल बी डिप्रेस्ड आई. डिप्रेस्ड आई मिन्स यू विल इफ यू लुक दैट पर्सन यू थिंक दैट द आईबल इज एक्चुअली बल्ज इनवार्ड. आईबल भित्रतिर गइसकेछ जस्तो फिल हुन्छ. तर रियलमा चाहिँ यो तीनवटा कुरा त हुन्छ, तर इनोप्थाल्मस चाहिँ एक्चुअली रियलमा हुँदैन, यो एपेरेन्ट देखिन्छ. यस्तो किन? आई विल टेल यू. सो हर्नर सिन्ड्रोम बुझ्नको लागि तपाईँ पहिला लेट्स बुझ्नु कि यो आईबल छ र यो बल आईबलमा मैले यो कर्निया बनाएँ. ठीक छ? यो प्युपिल छ. अब के बुझ्नु पर्यो कि लेट्स सपोज कि दिस इज द आईलिड.
ठीक छ। र यो आइलिड मानौ यो आइलिड हो र मैले भने थिएँ कि अप्पर आइलिड कभर द 2 mm अफ कर्निया। सो यो भनेको यो 2 mm हो, ठीक छ। कर्निया त यहाँसम्म छ भनेपछि यो यति 2 mm कर्नियालाई अप्पर आइलिडले नर्मली कभर गरेको हुन्छ। अब एक्चुअली के छ कि यो जुन आइलिड छ यो आइलिडलाई एक्चुअली एलिभेट गरेर राख्ने काम तीनटा मसलले गर्छ। आइलिडलाई अलिक यही पोजिसनमा राख्ने और यो भन्दा पनि एलिभेट गरेर राख्ने काम तीनटा मसलले गर्छ। द मसल आर लेवेटर palpebral superialis, the molar muscle, and the another muscle is frontalis. So basically यो तीनटा मसलले आइलिडलाई एलिभेट गरेर राख्छ, यानी त्यसलाई यही पोजिसनमा राख्छ और यो भन्दा माथिल्लो पोजिसनमा राख्छ। And the most stronger muscle is levator palpebrae superialis. This is known as LPS. So LPS भनेको सबभन्दा स्ट्रङ्गर मसल हो र त्यसपछिको स्ट्रङ्गर भनेको फ्रन्टालिस हो र सबभन्दा कम स्ट्रङ्गर भनेको मुलर मसल हो। र मुलर मसल इज ह्याभिङ द सिम्प्याथेटिक सप्लाई र एक्चुअली हर्नर सिन्ड्रोममा के भएको हुन्छ कि मैले भने थिएँ कि आइबलको सिम्प्याथेटिक सप्लाईहरू ड्यामेज भएको हुन्छ। द्याट्स वाइ दिस सिम्प्याथेटिक सप्लाई इज ड्यामेज्ड एन्ड ड्यू टु विच द मुलर मसल विल नट वर्क। र मुलर मसलले वर्क गरेन भने अब केही डिग्रीमा चाहिँ के हुन्छ, मान्छेलाई आइलिडले मुलर मसलहरूले यिनीहरूले के गर्न खोजिरहेको हुन्छ, आइलिडले उठाएर राख्न खोज्छ र यो पोजिसन राख्न खोज्छ, तर मुलर मसलले काम गरेको छैन। सो अब आइलिड हल्का ड्रपिङ चाहिँ हुन्छ र नाउ इट इज विल बी ग्रेटर देन 2 mm अफ द ड्रपिङ अफ द आइलिड्स, होइन। र यो भनेको नाउ दिस कन्डिसन इज नोन एज टोसिस। र यो टोसिस कन्डिसन हुनु भनेको इट्स के भन्छ, इट्स नट अ नर्मल कन्डिसन। यो भनेको टोसिस नै भयो, तर यति बेला जुन टोसिस हुन्छ त्यो माइल्ड टोसिस हुन्छ, किनभने मुलर मसल इज एक्चुअली विक एलिभेटर अफ द अप्पर आइलिडको विक टाइप अफ एलिभेटर छ। त्यही भएर जब यसको प्यारालाइसिस हुन्छ त्यही भएर माइल्ड टोसिस मात्रै हुन्छ, ठिक छ। अब एक्चुअली के हुन्छ कि सो एउटा कुरा के बुझ्नुभयो कि अप्पर आइलिडमा के हुन्छ, माइल्ड टोसिस हुन्छ। अब द लोअर आइलिड जुन छ, यो लोअर आइलिड इज एक्चुअली बेसिकली यहाँ मसल हुन्छ इन्फेरियर टार्सल मसल, एन्ड यो मसल एक्चुअली जुन हुन्छ द्याट इज सप्लाई अल्सो बाई सिम्प्याथेटिक फाइबर। यसलाई पनि सप्लाई कसले गरेको हुन्छ, सिम्प्याथेटिक फाइबर। र मैले के भन्थे कि लोअर आइलिड जस्ट टच द कर्निया। अब के छ एक्चुअली कि सिम्प्याथेटिक सप्लाई त यसको पनि ड्यामेज भइसक्यो हर्नर सिन्ड्रोममा, त्यही भएर इन्फेरियर टार्सल मसल अल्सो डजन्ट वर्क। र इन्फेरियर टार्सल मसलले वर्क गरेन भने जुन यो आइलिड यहाँ थियो त्यो आइलिड यहाँ नआएर अलिक अझै माथि आइदिन्छ। यसले कर्नियालाई अघि टच मात्रै गरेको थियो, अब कर्नियालाई अझै धेरै कभर गरिदिन्छ। र कर्नियालाई अझै धेरै कभर गर्यो भने यो पनि एक किसिमको के भयो कि आइलिड कर्नियातर्फ तलबाट पनि आइलिड कर्नियातर्फ ड्रपिङ जस्तो भयो। एन्ड दिस कन्डिसन इज नोन एज इन्भर्स टोसिस भयो। यो इन्भर्स टोसिस किन भनेको, नर्मली टोसिसमा त आइलिड तल आउँथ्यो तर यहाँ आइलिड माथि गइसक्यो, त्यही भएर यसलाई के भन्छ त इन्भर्स टोसिस भन्छ। र यति बेला के भइदियो कि अब दुवै आइलिड एक्चुअली कर्नियाले धेरै जसो कर्नियाको धेरै पार्टलाई कभर गरिसकेछन् र कर्नियाको धेरै पार्टलाई कभर गरेको कारणले जुन आइबल हुन्छ त्यो एपियर हुन्छ कि त्यो आइबल एक्चुअली भित्रतिर बल्ज छ भनेर, भित्रतिर धसेको छ भनेर बल हुन्छ। त्यही भएर जुन इनोप्थाल्मस छ त्यो रियलमा इनोप्थाल्मस हुँदैन। त्यो इनोप्थाल्मस जुन छ त्यो इनोप्थाल्मस कस्तो हुन्छ त, फल्स एपरेन्ट इनोप्थाल्मस हुन्छ। हामीलाई लाग्छ कि आइबल भित्रतर्फ छ, किनभने दुवै आइलिडले के गरेको हुन्छ, कर्नियालाई कभर धेरै गरिसकेको हुन्छ र हामीलाई लाग्छ कि आइबल भित्रतिर छ, तर आइबल भित्र हुँदैन। सो द्याट्स वाइ जुन हर्नर सिन्ड्रोमको के फिचर होइन भनेर सोध्यो भने द एन्सर विल बी एपरेन्ट इनोप्थाल्मस, ठिक छ। सो द मेन थिङ यति कुरामा यति नै भयो कि पेनकोस ट्युमरले हर्नर सिन्ड्रोम गराउन सक्यो र हर्नर सिन्ड्रोमको फिचर्सहरू तपाईँ बुझि नै हाल्नुभयो। फेसियल स्वेटिङ पनि किन हुन दिँदैन कि नर्मली फेसियलको स्वेट ग्ल्यान्डमा सिम्प्याथेटिक सप्लाई हुन्छ र वेनेभर द सिम्प्याथेटिक सप्लाई इज कट अफ इन द हर्नर्स मसल देन द फेसियल स्वेटिङ विल बी डिक्रिज, ठिक छ। So the Pankos tumor can basically cause the thoracic outlet syndrome, the Horner syndrome, and atrophy of the hand muscle, especially due to the thoracic outlet syndrome. Thoracic outlet syndrome मा जुन ह्यान्डलाई सप्लाई गर्ने ब्लड भेसल नर्भ्स र
भेनहरु जुन कम्प्रेस भइसकेको थियो त्यो कारणले गर्दाखेरि ह्यान्ड र मसलहरुमा चाहिँ एट्रोफी हुन ह्यान्डको मसल्सहरुमा एट्रोफी हुन थाल्छ सो यो सबै जुन फिचर्सहरु हेर्यो सबै फिचर भनेको के को हो त एडिनो कार्सिनोमाकै फिचर हो ठीक छ अब देयर आर सम थिंग्स you have to know about adenocarcinoma more कि adenocarcinoma is basically related to the KRAS and EXGR mutation you know that र whenever you do biopsy in the अब उसको ट्युमर को मासलाई हामी लिएर बायोप्सी गर्छौं भने बेसिकली बायोप्सी गर्दाखेरि we see the mucin containing glands in tumor so tumor मा जुन यस ट्युमर एक्चुअली ट्युमर जुन हुन्छ ट्युमर भित्र ग्ल्यान्डहरु बनेको हुन्छ यस्तो ग्ल्यान्डहरु बनेको हुन्छ र यो ग्ल्यान्डहरु भित्र के हुन्छ त म्युसिन हुन्छ यो के हो त म्युसिन हो र जो ग्ल्यान्ड हुन्छ त्यो टाइटली प्याक्ड हुन्छ ट्युमर सेल भित्र सो द ग्ल्यान्ड्स आर अरेन्ज्ड आर टाइटली प्याक्ड धेरै ग्ल्यान्डहरु हुन्छन् टाइटली प्याक्ड हुन्छन् र अर्को कुरा कि यो ट्युमर जहाँ हुन्छ त्यो जुन ठाउँमा के गर्दिन्छ अल्टिमेटली त्यो ठाउँमा त मानौ कि ट्युमर यहाँ भइराछ भने लङको कुनै पेरिफेरल पार्टमा मानौ कि यो पेरिफेरल पार्टमा यदि ट्युमर भइराछ भने लेट्स सपोज कि यो लङ हो हैन लङको पेरिफेरल ट्युमर भइराछ भने पछि यहाँ नेक्रोसिस हुन्छ र नेक्रोसिस भएर हिल भएर यहाँ के भइसकेको हुन्छ फाइब्रोसिस भइरा हुन्छ सो दिस ट्युमर इज एसोसिएटेड विथ स्क्यारिङ सो स्क्यारिङ एकदम इन्टेन्स स्क्यारिङ डेभलप भइरा हुन्छ एडिनोकार्सिनोमा केसमा र मैले भने थिए कि एडिनोकार्सिनोमाले बेसिकली इन्भल्भ गर्छ एल्भियोलाइहरुलाई र एल्भियोलाइहरु इन्भल्भ गरेको कारणले गर्दाखेरि नर्मली जुन यसरी एल्भियोलाइहरु हुन्छ यसरी सो यो एल्भियोलाइको एल्भियोलर सेप्टाहरु हो सो बेसिकली यो ट्युमरमा के भएर हुन्छ जुन सेप्टाहरु हुन्छ एल्भियोलाइको त्यो सबै सेप्टाहरु थिकेन्ड भइदिन्छ सो द ट्युमर हैव द थिकेन्ड सेप्टा के त थिकेन्ड सेप्टा इन एल्भियोलाई सो एल्भियोलाइको जुन सेप्टाहरु हुन्छ त्यो एकदम थिकेन्ड भइसकेको हुन्छ अब एडिनोकार्सिनोमाको के चाहिँ फरक कुरा छ सेन्ट्रल ट्युमर और स्क्वामस स्मल सेलहरु भन्दा यसमा के फरक कुरा छ एक्चुअली एडिनोकार्सिनोमाको पेशेन्टहरु अलिक लेट प्रेजेन्टेसन गर्छ अस्पतालमा के गर्छ त अलि लेटली आउँछ किनभने ट्युमर छ पेरिफेरीमा यसले रेस्पिरेटरी अब्स्ट्रक्सनहरु खासै गर्दैनन् र त्यही भएर मान्छेलाई इनिशियल स्टेजमा थाहै हुँदैन कि मलाई केही भइराछ भनेर किनभने इनिशियल स्टेजमा सिम्पटमहरु पनि एकदम माइल्ड हुन्छन् सो इनिशियल स्टेजमा के हुन्छ सिम्पटम माइल्ड हुन्छ र माइल्ड र अर्को कुरा नन स्पेसिफिक हुन्छ अब अलिअलि माइल्ड कफ आउँछ हैन माइल्ड चाहिँ फिभर हुन्छ त्यो पनि लो ग्रेडको फिभर हुन्छ एक्चुअली फिभर किन आइरा हुन्छ क्यान्सरमा किनभने कुनै पनि क्यान्सर जुन हुन्छ दैट इज हाई बेजल मेटाबोलिक रेट सिचुएसन र जहाँ पनि मेटाबोलिक रेट हाई हुन्छ त्यति बेला के हुन सक्छ फिभर हुन सक्छ र अर्को कुरा कुनै पनि क्यान्सर जुन छ त्यो एउटा माइल्ड इन्फ्लामेटरी स्टेट हो हैन अनि त्यो कारणले गर्दा पनि फिभर देखिरा हुन्छ सो माइल्ड फिभर माइल्ड कफहरु हुन्छ इनिशियल स्टेजमा रेस्पिरेटरी प्रब्लमहरु हुँदैन र त्यही भएर यो फिचर्सहरुले यो नन स्पेसिफिक फिचर्सहरुले गर्दाखेरि युजुअली क्यान्सर डायग्नोस्ड अलि लेटली डायग्नोस्ड हुन्छ लेट हस्पिटल आउँछन् पेशेन्ट्सहरु र यतिकै पनि फिमेलहरुलाई अलिक इग्नोरै गरिन्छ फिमेलहरुको हेल्थको लागि त्यही भएर चाहिँ एडिनोकार्सिनोमाको लेट प्रेजेन्टेसन हुन्छ ठीक छ जस्तो अब सेन्ट्रल ट्युमर भएको भए चाहिँ पेशेन्टहरुको रेस्पिरेटरी अब्स्ट्रक्सन हुन्थ्यो अलिक चाँडो अस्पताल आउँथ्यो तर यो चाहिँ यसमा चाहिँ के हुन्छ सिम्पटमहरु पनि अलिक लेट आउँछ र अलिक माइल्ड खालका हुन्छन् त्यही भएर युजुअली अनडायग्नोस नै बस्छ ठीक छ अर्को कुरा मैले के भन्थे जुन यो प्लुरल इफ्युजन हुन्छ यो प्लुरल इफ्युजन यहाँ मैले भनेथे नि पेरिफेरीमा भएको कारणले प्लुरल इफ्युजन हुन सक्छ र जुन प्लुरल इफ्युजन हुन्छ यो इफ्युजनको फ्लुइडहरुलाई हेर्दाखेरि एक्चुअली यु विल फाइन्ड कि यो प्लुरल फ्लुइडको इफ्युजनमा चाहिँ ह्यालुरोडिनेज जुन इन्जाइम हुन्छ यो इन्जाइमहरु एक्चुअली प्लुरल इफ्युजनको फ्लुइडमा पाइरा हुन्छ ठीक छ सो यो प्लुरल इफ्युजनको फ्लुइडमा चाहिँ ह्यालुरोडिनेजको लेभल चाहिँ अलि धेरै नै हुन्छ सो लार्ज सेल क्यान्सरको बारेमा म खासै कुरा गर्दिन किन लार्ज सेल क्यान्सर एकदम धेरै रेयर छ भने अनि लार्ज सेल एकदम धेरै त्यस्तो खासै इम्पोर्टेन्ट छैन सो आई विल नट टक अबाउट द लार्ज सेल क्यान्सर सो लेट्स स्टार्ट द मेटास्टासिस सो एक्चुअली जुन कुनै पनि लङ क्यान्सर हुन्छ आइदर दैट विल बी द एडिनोकार्सिनोमा और दैट विल बी इन द पेरिफेरी सो पेरिफेरीमा हुने क्यान्सर होस् और सेन्ट्रल रिजनमा हुने क्यान्सर होस् एक्चुअली जुन क्यान्सरको पनि मेटास्टासिस प्याटर्न जुन हुन्छ त्यो अलमोस्ट एकै नासको हुन्छ सबभन्दा फर्स्ट जुन मेटास्टासिस हुन्छ त्यो कुनै पनि क्यान्सर कहाँ भइरा हुन्छ भनेपछि जुन यो हाइलर रिजनमा जुन लिम्फ नोड्सहरु हुन्छ ठीक छ सो क्यान्सरस सेल युजुअली के हुन्छ त यो हाइलर रिजनको लिम्फ नोड्सहरुमा एक्चुअली
फर्स्टमा मेटास्टासिस हुन्छ। सो फर्स्ट मेटास्टासिस इज इन द हाइलर लिम्फ नोड्स। ठीक छ। सो कुनै पनि क्यान्सरमा फर्स्ट मेटास्टासिस हाइलर लिम्फ नोडमा हुन्छ। हाइलर लिम्फ नोड पछि जुन मेटास्टासिस हुन्छ त्यो सेकेन्ड मोस्ट कमन साइट भनेको एड्रिनल ग्ल्यान्ड हुन्छ। ठीक छ, एड्रिनल ग्ल्यान्ड। थर्ड मोस्ट कमन साइट भनेको चाहिँ हाम्रो लिभर हुन्छ। के हुन्छ? लिभर। र फोर्थ मोस्ट कमन साइट भनेको चाहिँ हाम्रो ब्रेन हुन्छ। ठीक छ। सो फोर्थ मोस्ट कमन साइट भनेको ब्रेन हो, फोर्थ मोस्ट। र फिफ्थ मोस्ट कमन साइट भनेको बोन हो। र युजुअली जब बोनमा इन्भल्भ गर्छ क्यान्सरले, यसले के गराइदिन्छ? बोनको डिस्ट्रक्सन गराइदिन्छ। बोनको के गराइदिन्छ? डिस्ट्रक्सन गराइदिन्छ। र बोनको डिस्ट्रक्सन गरायो भने के हुन सक्छ त? बोनको फ्र्याक्चर हुन सक्छ। सो द फ्र्याक्चर अफ बोन क्यान अल्सो अकर इन द लङ क्यान्सर। ठीक छ। अब एक्चुअली चेस्ट एक्सरे जुन हुन्छ यहाँको बेस्ट इनिसियल टेस्ट हुन्छ। सुरुमा चाहिँ पेसेन्ट आउने बित्तिकै सबैभन्दा सुरुमा जुन टेस्ट गरिन्छ त्यो चेस्ट एक्सरे गर्नुपर्छ। किन चेस्ट एक्सरे गर्ने? चेस्ट एक्सरेमा एउटा चाहिँ यदि मास छ भने त्यो मास पनि एपियर हुन सक्छ। ठीक छ। सो मास एपियर हुन सक्छ र मास जुन हुन्छ त्यो ओप्याक देखिरहेको हुन्छ। एक्चुअली के हो देखिरहेको हुन्छ त? ओप्याक कन्सोलिडेसन जस्तै देखिरहेको हुन्छ। अर्को कुरा के छ कि चेस्ट एक्सरे किन पनि गर्ने? किनभने एक्चुअली हामीलाई यो जति फिचर छ क्यान्सरको फिचर, जस्तो कफ भयो, हेमोप्टाइसिस भयो, होइन, अब डिस्निया भयो, हेमोप्टाइसिस भयो, होइन, डिस्निया भयो, यो सबै फिचरहरू कमन इन द निमोनिया अल्सो। केमा कमन छ? निमोनिया पनि कमन छ। जस्तो फिभर पनि हुनसक्छ। सो सबै फिचर निमोनियामा कमन छ। सो निमोनियालाई रुल आउट गर्न पनि हामीले के गर्छौँ त? चेस्ट एक्सरे गर्छौँ। सो टु रुल आउट द कन्डिसन्स लाइक निमोनिया एन्ड अझै अरू पनि कन्डिसन जसमा चाहिँ यो फिचर मिलिरहेको हुन्छ, त्यसको लागि हामी के गर्छौँ? चेस्ट एक्सरे नै गर्छौँ। सो बेस्ट टेस्ट हुन्छ त्यो चाहिँ के हुन्छ त? बेस्ट टेस्ट यति बेला चाहिँ चेस्ट एक्सरे हुन्छ सुरुमा चाहिँ। अर्को कुरा, हामी एक्सरेबाट चाहिँ युजुअली प्लुरल इफ्युजनहरू पनि पत्ता लगाउन सक्छौँ, होइन। सो प्लुरल इफ्युजनहरू हामी चाहिँ थाहा पाउन सक्छौँ प्लुरल इफ्युजन छ कि छैन। तर युजुअली चाहिँ प्लुरल इफ्युजन थाहा पाउनको लागि अलिक बढी प्लुरल फ्लुइड हुनुपर्छ, जुन चाहिँ यति बेला हुँदैन। सो प्लुरल इफ्युजनहरू त्यस्तो खासै राम्ररी चाहिँ डायग्नोस हुन सक्दैन। तर अहिलेको लागि यति बुझ्नु पर्यो कि बेस्ट इनिसियल टेस्ट भनेको चेस्ट एक्सरे। अर्को टेस्ट वी क्यान डु इज सिटी स्क्यान। र सिटी स्क्यान गर्न सकिन्छ। सिटी स्क्यानले के हुन्छ फाइदा कि ट्युमर चाहिँ भेरिफाई पनि हुन्छ। जुन ट्युमर हुन्छ त्यो ठ्याक्कै भेरिफिकेसन पनि हुन्छ, कहाँ छ ट्युमर भनेर पत्ता लाग्छ। अर्को कुरा, यसले चाहिँ हामीलाई स्टेजिङ गर्नमा, ट्युमरको स्टेजिङ गर्नमा पनि हेल्प गर्छ। ठिक छ। त्यो स्टेजिङमा हेल्प गर्छ। अर्को, हामीले कन्फर्मेट्री गर्नको लागि जहिले पनि के गर्नुपर्छ त? अब यसमा चाहिँ लङ क्यान्सर केसहरूमा चाहिँ सबभन्दा पहिला ब्रोन्कोस्कोपी गर्ने। ठिक छ। र ब्रोन्कोस्कोपी गरिसकेपछि के गर्ने त? त्यति बेलै बायोप्सी लिने। सो ब्रोन्कोस्कोपी एन्ड बायोप्सी गरिन्छ यो कन्फर्मेट्री टेस्टको लागि। अर्को, हामीले जस्तो पेट स्क्यान जहाँ एभाइलेबल छ त्यहाँ पेट स्क्यान गर्न सक्छौँ, होइन। अब बोनको मेटास्टासिस छ भनेर हामीले चाहिँ बोन स्क्यानहरू गर्न सक्छौँ। ठिक छ। अनि अर्को चाहिँ के भन्छ त? अब जस्तो पल्मोनरी फङ्सन टेस्टहरू पनि गर्न सकिन्छ, तर त्यस्तो खासै चाहिँ गरिँदैन। ठिक। र लेट्स टक अबाउट द ट्रिटमेन्ट पोर्सन। सो ट्रिटमेन्टमा बेसिकली के भन्छ कि हेर्नुहोस्, इफ द पर्सन इज ह्याभिङ स्मल सेल क्यान्सर, स्मल सेल क्यान्सर छ भने हामीलाई के थाहा छ कि अलरेडी मेटास्टासाइज भइसकेको हुन्छ। सो मेटास्टासाइसिस जहिले पनि 100% हुन्छ। त्यही भएर चाहिँ यसमा हामीले चाहिँ जहिले पनि सर्जरी गर्दैनौँ। वी विल गो फर द केमो एन्ड द रेडियोथेरापी। सो केमोथेरापी गर्ने और केमोथेरापी प्लस रेडियोथेरापी गर्ने। ठिक छ। अब के औषध मेडिसिन दिने त्यो म भन्छु। अब लेट सपोज कोही मान्छेमा स्क्वामस छ भने यति बेला के गरिन्छ त? स्क्वामसमा यदि मेटास्टासिसहरू भइसकेछ धेरै भने यति बेला पनि सर्जरी नै गर्ने। तर यदि धेरै मेटास्टासिस भएको छैन भने, होइन, त्यति बेला हामी के गर्छौँ त? देन वी विल डु द सर्जरी, लोकल एक्सिजन गर्छौँ, होइन, जहाँ चाहिँ हामीले लोकली जुन ठाउँमा ट्युमर छ त्यो ठाउँको ट्युमरलाई एक्ससाइज गरेर काटिदिन्छौँ। प्लस वी विल डु द केमोथेरापी एन्ड प्लस वी विल डु द रेडियोथेरापी। सो दिस अल वी विल डु इन द स्क्वामस सेल अफ क्यान्सर। एन्ड यसको प्रोग्नोसिस त्यही पनि पुवर प्रोग्नोसिस हुन्छ, होइन। र यसको प्रोग्नोसिस त्यही पनि के हुन्छ त? रिलेटिभली गुड हुन्छ। ठिक। अब एडिनोकार्सिनोमा, होइन, एडिनोकार्सिनोमाको लागि बेसिकली के बुझ्नु पर्यो कि यो ट्युमर भनेको लङको पेरिफेरीमा छ। सो
सो यो पेरिफेरलमा भएको ट्युमरहरूलाई हामीले एक्सर्साइज गर्न पनि मिल्छ। सो जहिले पनि हामीले यसमा चाहिँ प्राय चाहिँ लोकल एक्सिजन गर्न खोज्छौँ र यदि भयो भने हामीले केमोथेरापी पनि चलाउँछौँ हैन, ताकि कतै मेटास्टासिस भएको छ भने त्यसलाई हटाइदियोस्। र युजुअली मेटास्टासिसमा अलि ढिलो हुन्छ, त्यही भएर लोकल एक्सिजनले पनि काम गर्न सक्छ र हामी केमोथेरापी त्यही पनि दिन्छौँ ताकि रिकरेन्स नहोस्। सो टु एभोइड रिकरेन्स हामी के गर्छौँ त केमोथेरापी दिन्छौँ। ठीक। सो स्मल सेल क्यान्सरको लागि जुन मेडिसिन केमोथेरापीमा दिन्छ त्यो भनेको के हो त सिस्प्लाटिन। सो सिस्प्लाटिन और यू कैन गिव द कार्बोप्लास्ट। सिस्प्लाटिन और कार्बोप्लास्ट दिने, अर्को इटोपोसाइड दिने, इटोपोसाइड। सो दिज आर द मेडिकेशंस, इटोपोसाइड, सिस्प्लाटिन और कार्बोप्लास्ट एंड प्लस यू कैन गिव द रेडियोथेरापी तो भनि नै दिए हैन। ठीक छ। अर्को रेजिमेन व्हाट यू कैन गिव द सिस्प्लाटिन प्लस यू कैन गिव द जेन्सी पनि दिन सकिन्छ। ठीक छ। नाउ फर टकिङ अबाउट द एडिनोकार्सिनोमा। सो एडिनोकार्सिनोमामा बेसिकली हामीले दुई किसिमको कुरा हुन सक्छ एडिनोकार्सिनोमामा। के हुन सक्छ कि इफ द पर्सन इज EFGR म्युटेसन पोजिटिभ, EFGR पोजिटिभ छ, EFGR म्युटेसनको टेस्टमा पोजिटिभ आइरहेछ भने त्यति बेला हामीले के गर्छौँ टार्गेटेड औषधि दिन्छौँ जुन कि जेफिटिनिभ र अर्को इर्लोटिनिभ। ठीक छ। अर्को भनेको इफ EFGR इज नेगेटिभ देन वी कैन गो फर द अगेन सिस्प्लाटिन एन्ड पिमेट्रेक्स्ट दिन सकिन्छ। ठीक छ। र मेन ट्रिटमेन्ट भनेको अहिलेसम्म पनि एउटा ट्रिटमेन्टलाई हामीले बिर्सनु हुन, द्याट इज क्विट स्मोकिङ। सो स्मोकिङ क्विट गर्यो भने सबभन्दा मेन ट्रिटमेन्ट यही नै हो। अर्को कुरा हामीले अलिक स्क्रिनिङमा के भन्छौँ कि यदि पेसेन्टहरू ओल्ड एजको छ, यदि 50 to 75 इयर्सको छ पेसेन्ट भने त्यति बेला के गरिन्छ त बेसिकली 50 to 75 इयर्सको पेसेन्टहरूमा हामीले चाहिँ के गर्नुपर्छ त बेसिकली वी विल गो फर द एनुअल स्क्रिनिङ हरेक सालमा हामी स्क्रिनिङ गर्नुपर्छ। आइदर क्यान्सर होस् नहोस्, यदि स्मोकिङको त्यहाँ उनीहरूमा ह्याबिट छ र पेसेन्टको ओल्ड एज छ भने क्यान्सर छ या छैन भनेर मतलब भएन। हामीले हरेक साल के गर्नुपर्छ क्यान्सरको लागि स्क्रिनिङ गर्नुपर्छ। अब देयर आर फ्यू कन्डिसन्स जहाँ चाहिँ हामी अपरेट गर्दैनौँ। सो अपरेटेबल भए पनि हामी अपरेट गर्न खोज्दैनौँ। यदि दुवै लङमा क्यान्सर इन्भल्भ छ भने, दुवै लङमा क्यान्सर छ भने गर्दैनौँ। इफ द लिम्फ नोड अफ अपोजिट साइड, सो राइट साइडमा ट्युमर छ र अपोजिट साइडको लिम्फ नोडमा यदि मेटास्टासिस भएको छ भने त्यति बेला पनि हामी अपरेट गर्दैनौँ। अर्को मेलिग्नेन्ट प्लुरल इफ्युजन, यदि इफ्युजन भइसकेको फ्लुइड प्लुरल इफ्युजन भएको छ र प्लुरल इफ्युजनको फ्लुइडमा यदि मेलिग्नेन्ट सेल्सहरू भेटिरहेछ भने त्यति बेला हामी चाहिँ अपरेसन गर्दैनौँ। अर्को कुरा यदि डिस्ट्यान्ट मेटास्टासिस जस्तो बोनमा, लिभरमा, ब्रेनमा गइसकेछ भने अपरेसन गर्दैनौँ। अर्को हर्ट र भेनेकाभाहरू इन्भल्भ छ भने हामी अपरेसन गर्दैनौँ। सो आई थिङ्क क्यान्सरको यति कन्सेप्ट भएपछि एटलिस्ट चाहिँ यो लेभलको लागि हामीले सफिसियन्ट हुन्छ। सो अझ केही भयो भने आई विल टेल यु इन नेक्स्ट केही पछिको भिडियो। सो अहिलेसम्मको लागि क्यान्सरको हामी भिडियोमा यति कुरा मात्रै भन्छौँ। सो थ्याङ्क यू फर वाचिङ अस।